So welcome to the new video on infertility. So infertility को सेकेन्ड भिडियोमा हामी मेल इन्फर्टिलिटी को पहिला अलिक कुरा गर्छौं. सो मेल इन्फर्टिलिटी मेल पनि इन्फर्टाइल हुन सक्छ. मैले अलमोस्ट 30-40% जति कजमा मेल पनि इन्फर्टाइल हुन्छ र मेल इन्फर्टिलिटी को कजहरुलाई हामी तीनटा लेभलमा पढ्छ. यानी कि टेस्टिस भन्दा माथि नै कुनै प्रब्लम छ भने त्यो के प्रब्लमहरु हुन सक्छ, टेस्टिस को लेभलमा के प्रब्लम हुन सक्छ र टेस्टिस ठीक छ तर त्यो भन्दा पछि चाहिँ के लेभलले इन्फर्टिलिटी गराउन सक्छ. सो सबभन्दा पहिला जुन हामी कुरा गर्छौं कि प्री टेस्टिकुलर. सो प्री टेस्टिकुलरमा सबभन्दा बुझ्नुस् कि टेस्टिस भन्दा अगाडि नै केही प्रब्लम छ. यानी कि नर्मली के हुन्छ जस्तो सुरुमा हाइपोथ्यालमसबाट गोनाडोट्रोपिन रिलिजिङ हार्मोन हुन्छ, त्यो रिलिज हुन्छ. त्यसले के गर्छ एन्टेरियर पिट्युटरी म्याप गरेर त्यसले एफएसएच र प्रोल्याक्टिन हार्मोनहरु रिलिज गराउँछ. र whenever there is a FSH and prolactin release, they will FSH basically act on the leading cell of testis. टेस्टिस को लीडिङ सेलमा एक्ट गरेर त्यसले टेस्टोस्टेरोन बनाउँछ र सँगसँगै के हुन्छ त्यो एफएसएच ले गर्दाखेरि टेस्टिसले त्यो भित्र आफ्नो स्पर्मेटोजेनेसिस पनि सुरु गर्छ. यानी कि स्पर्म बनाउने जुन प्रोसेस छ त्यसलाई पनि सुरु गर्छ. सो वी कैन इजिली से दैट कि एफएसएच इज इम्पोर्टेन्ट थिङ फर द फर्मेसन अफ स्पर्म्स. स्पर्म बनाउनको लागि एफएसएच को ठूलो रोल छ हैन. अनि एफएसएच मा एकचोटी स्पर्म बनिसकेपछि नाउ स्पर्महरुको म्याचुरेसन हुनको लागि दे विल गो इन द एपिडर्मिस. सो एपिडर्मिस मा के हुन्छ म्याचुरेसन अलि हुन्छ हैन, केही चेन्जेसहरु आउँछन्, म्याचुरेसन हुन्छ एपिडर्मिस मा. र म्याचुरेसन भइसकेपछि नाउ द म्याच्योर्ड स्पर्म्सहरु के हुन्छ यहाँ बसिरा हुन्छ र त्यसपछि जसरी डिमान्ड हुन्छ त्यही डिमान्ड अनुसार जसरी अब सेक्स गरेको बेला वा मास्टरबेसन गरेको बेला यो एपिडर्मिसबाट के हो निस्किने हो र निस्केर भास डिफरेन्स हुँदै त्यही पाथवे जुन पाथवेबाट चाहिँ नर्मली युरिन निस्किन्छ त्यो युरेथ्राबाटै के हुन्छ त तपाईलाई यहाँ सँगसँगै अलिअलि मैले कुराहरु छोड्दिएछु. सिमेनको लागि कर्पस ग्ल्यान्डको पनि कामहरु होला, प्रोस्टेट ग्ल्यान्डको फंक्सनहरु होला, त्योहरु मैले देखाइन. यहाँ सिम्पली के बुझ्नुस् मैले खाली स्पर्मको मात्रै पाथवे देखाएको छु. त्यो स्पर्महरु यो पाथवेबाट के हुन्छ आएर अब युरेथ्राबाट चाहिँ निस्किन्छ बाहिर. सो यसरी नर्मल मेकानिजम यसरी चल्छ कि जीएनआरएच बाट एफएसएच, एफएसएच बाट टेस्टिसमा स्पर्मेटोजेनेसिस इनिशिएट हुन्छ. यहाँबाट स्पर्महरु बनिसकेपछि म्याचुरेसन हुन एपिडर्मिसमा जान्छ. एपिडर्मिसबाट भास डिफरेन्सबाट हुँदै युरेथ्राबाट हुँदै अनि बाहिर निस्किन्छ. सो यसरी चाहिँ नर्मल स्पर्मको बन्ने र बाहिर निस्किने प्रोसेस हो. अब कुनै पनि लेभलमा ड्यामेज भयो, कुनै पनि लेभलमा यदि प्रब्लम आए के हुन सक्छ तपाईलाई मेल इन्फर्टाइल हुन सक्छ. जस्तो लेट सपोज कुनै मान्छेमा एफएसएच चाहिँ राम्ररी निस्किरहेको छैन हैन. सो एफएसएच नराम्रो निस्किने कारण के हुन सक्छ गोनाडोट्रोपिन रिलिजिङ हार्मोन राम्ररी काम निस्केन हैन. सो एउटा प्रब्लम के भयो कि जीएनआरएच राम्ररी ननिस्केर हैन. सो एक नम्बरको लेभलमा मानिरहेको छु 1 लेखिरहेको छु कि जीएनआरएच राम्ररी निस्केन, त्यही कारण एफएसएच पनि निस्केन, त्यही कारण टेस्टिसको डेभलपमेन्टै भएन हैन, वा टेस्टिसले अब स्पर्मै बनाएन. सो केलाई म के भन्न सक्छु हाइपोगोनाडोट्रोपिन हैन. गोनाडोट्रोपिनै कम छ त्यही भएर के भयो गोनाड पनि डेभलप भएन. गोनाडले स्पर्म प्रोड्युस गर्छ. सो हाइपोगोनाडोट्रोपिन हाइपोगोनाडिजम हैन. सो एउटा के हुन सक्छ हाइपोगोनाडोट्रोपिन हाइपोगोनाडिजम हैन. सो यो पोइन्टमा हेर्नुभयो कि तपाईले के भइरहेछ कि गोनाड्स या हाइपोथ्यालमसबाट जीएनआरएच चाहिँ राम्रो रिलिज हुँदैन, जीएनएच राम्रो नरिलिज भए एफएसएच रिलिज हुन्न, एफएसएच नरिलिज भए त टेस्टोस्टेरोन यानी टेस्टिसले के गर्छ स्पर्म प्रोड्युसै गर्दैन. सो यो कारणले पनि के हुन सक्छ मेल इन्फर्टाइल हुन सक्छ. अर्को के हुन सक्छ लेट सपोज कि जीएनआरएचले के गर्यो प्रोल्याक्टिन पनि निकाल्दिरहेछ के. हुन मेलमा प्रोल्याक्टिन खासै केही वर्क छैन मेलमा, तर के हुन्छ केही थोरै मात्रामा प्रोल्याक्टिन पनि मेलमा निस्किन्छ. तर यहाँ के भइदियो लेट सपोज कि जीएनआरएच अलि ओभर स्टिमुलेसन भएर एफएसएच त निकाल्यो प्रोल्याक्टिन पनि धेरै निकाल्दियो र प्रोल्याक्टिन धेरै निकालेको कारणले गर्दाखेरि के हुन्छ प्रोल्याक्टिनले नेगेटिभ फिडब्याक दिन्छ जीएनआरएचलाई. प्रोल्याक्टिनले के गर्छ नेगेटिभ फिडब्याक दिन्छ जीएनआरएचलाई. कतिको माइन्डमा होला मेल फिमेल मात्रै हुन्छ प्रोल्याक्टिन, तर मेलमा पनि हुन्छ, मात्रै फिमेलमा हुन्छ त्यो कुरा छैन, तर धेरै थोरै मात्रामा निस्किन्छ. तर अब के भयो जीएनआरएच को ओभर स्टिमुलेसनको कारणले गर्दाखेरि एफएसएच र प्रोल्याक्टिन दुवै धेरै निस्किदियो. प्रोल्याक्टिन यति धेरै निस्क्यो कि नेगेटिभ फिडब्याक जीएनआरएचमै दियो. सो जीएनआरएच को रिलिज कम भयो, अल्टिमेटली एफएसएच को पनि रिलिज कम भइदियो. अल्टिमेटली टेस्टिसबाट स्पर्म ग्रोै गरेन हैन. सो त्यहाँ के हुन सक्छ सेकेन्ड कारण हाइपर प्रोल्याक्टिनेमिया. हाइपर
प्रोल्याक्टिनेमिया हैन, हाइपर प्रोल्याक्टिनेमिया। अर्को के कारण हुन सक्छ, अर्को कारण हुन सक्छ तपाईलाई ओबेसिटी, थाइरोइड डिस्फङ्क्सन। सो थाइरोइड ग्ल्यान्ड छ, मैले के भनेको थिएँ कि एक्चुअली हर्मोनहरूको एक्चुअली वर्क गर्नको लागि, यो हर्मोनहरूले आफ्नो एउटा वर्क गर्नको लागि थाइरोइडको पनि रोल हुन्छ, थाइरोइड हर्मोनको पनि रोल हुन्छ। यदि थाइरोइड हर्मोनै यदि यसको पनि डिस्फङ्क्सन छ भने तपाईँ टेस्टिसमा राम्ररी हर्मोनहरूको त्यो सबै हर्मोनले राम्ररी एक्ट गर्दैन, त्यही कारणले गर्दा टेस्टिसले राम्ररी स्पर्मै बनाउँदैन। त यो सबै प्रब्लम टेस्टिसमा प्रब्लम छैन, टेस्टिस भन्दा माथिको प्रब्लम हो हैन। सो एउटा थर्ड प्रब्लम के भयो, थाइरोइड डिस्फङ्क्सन, थाइरोइड डिस्फङ्क्सन हैन। अर्को एउटा प्रब्लम मैले भने ओबेसिटी हैन। सो हेर्नुहोस् त यहाँ सबै प्रब्लम चाहिँ जो एबभ द लेभल अफ थाइरोइड, थाइरोइडको लेभलभन्दा माथि नै प्रब्लम हो यो सबै। त्यही भएर यिनीहरूले चाहिँ प्री टेस्टिकुलर हामीले मेल इन्फर्टिलिटीमा हामीलाई राख्न मिल्छ नि, टेस्टिस भन्दा माथि नै प्रब्लम छ सबै प्रब्लममा। अर्को के हुन सक्छ, केही जेनेटिक कजहरू हुन सक्छ, जस्तो 47XXY यो के सिन्ड्रोम हो, क्लेनफिल्टर सिन्ड्रोम। क्लेनफिल्टर सिन्ड्रोममा भयो के एक्चुअली यो पेसेन्ट चाहिँ मेल भएरै जन्मेको हुन्छ, तर यसमा एउटा एक्स एक्स्ट्रा छ नि त, त्यही भएर फिमेलको क्यारेक्टर पनि आइदिन्छ के। सो अल्टिमेटली के हुन्छ, यो पेसेन्टहरूमा न त राम्ररी जति पनि मेलको गोनाड्सहरू डेभलप हुनुपर्ने नि त्यति राम्ररी डेभलपै हुँदैन, किनकि एक्चुअली जिएनआरएच को रिलिजै यिनीहरूकै गडबड भइरहेको हुन्छ कि। सो अल्टिमेटली गडबड माथिको लेभलमा हुन्छ, त्यही भएर टेस्टिस त्यो भएर टेस्टिस नराम्ररी आई मिन त्यो भएको खासमा प्रब्लम टेस्टिसमा थिएन हैन। यसलाई पनि हामीले प्री टेस्टिकुलरमै राखेको छौँ। अब सो यो कमन केही इक्जाम्पल्सहरू मैले भने तपाईँलाई प्री टेस्टिकुलरको। अब हामी टेस्टिकुलरको इक्जाम्पल्सहरू हेर्छौँ हैन। अब केही तपाईँलाई कहिलेकाहीँ के हुन्छ, एउटा एकदम कमन कज छ यो हैन, त्यो भन्नु पर्यो सायद मैले प्री टेस्टिकुलरमै। सो वान अफ द इम्पोर्टेन्ट कज इन द प्री टेस्टिकुलर, जुन कि धेरै कमन कज आजकल चाहिँ अझै बढी कमन भइसक्यो, यो भन्छ कि साइकोसिस र अर्को डिप्रेसन। यस्तो के देखियो भने कि जो मान्छेले साइकोसिस र डिप्रेसन हुन्छ नि, यानी कि साइकोलोजिकल प्रब्लम छ, डिप्रेसन छ, तिनीहरूमा के हुन्छ एक्चुअली हर्मोनको रिलिजै राम्रो हुँदैन कि, हर्मोनको रिलिजमा डिस्टर्बेन्स आउँछ। सो माथिबाट जुन जिएनआरएच एफएसएच को जुन एक्सिस बनेको छ हैन, त्यो एक्सिसमा तपाईँलाई प्रब्लम आउँछ। त्यही भएर के हुन्छ, टेस्टिसमा राम्ररी स्पर्मको स्पर्मेटोजेनेसिस हुँदैन, त्यही भएर चाहिँ जुन स्पर्म यिनीहरूमा बन्छ त्यो अलि त्यसमा यानी कि स्पर्मको संख्या धेरै कम हुन्छ हैन। र हामी अब आउने केही बेर पछि पढ्छौँ कि एक्चुअली एउटा नर्मल फिमेलमा यदि आई मिन उसलाई प्रेग्नेन्ट गर्नु छ भने कति एमाउन्ट अफ स्पर्म हुनुपर्छ त्यो हामी अहिले कुरा गर्छौँ हैन। जस्तो इनभिट्रो फर्टिलाइजेसन गराउन कति स्पर्म चाहिन्छ, अब इन्ट्रायुटेराइन इन्सेमिनेसन गराउन कति स्पर्म चाहिन्छ, नर्मल प्रेग्नेन्सी हुन्छ त्यसमा कति स्पर्म चाहिन्छ, त्यो सबै हामी कुरा गर्छौँ। अहिलेको लागि के बुझ्नुहोस् कि साइकोसिस एन्ड डिप्रेसन इज अल्सो वान अफ द कज कि उसले स्पर्मको संख्या घटाउँछ। त्यही भएर डिप्रेसनमा भएको मान्छेहरूमा पनि के हुन्छ, इन्फर्टिलिटी देखिरहेको हुन्छ। अब हामी पढ्छौँ टेस्टिकुलर कजहरू हैन। टेस्टिकुलर कजमा सबभन्दा पहिलो कज हामी के पढ्छौँ, लेट्स सपोज कि माथिको सबै कुरा ठिक छ तर प्रब्लम अब टेस्टिसमा छ। सो सेकेन्ड कज इज टेस्टिकुलर। यो अन्तर्गत के पर्छ, एउटा के भयो, तपाईँले एउटा सिन्ड्रोम सुन्नु भयो होला, इमोटाइल सिलिया सिन्ड्रोम। के त इमोटाइल सिलिया सिन्ड्रोम, यसलाई भन्छ कार्टाजेनर सिन्ड्रोम हैन, कार्टाजेनर सिन्ड्रोम। अब इमोटाइल सिलियामा के एक्चुअली हुन्छ के, जुन यो टेस्टिस भित्र के हुन्छ तपाईँलाई सिलियाहरू हुन्छ हैन, स्पेशली जुन सर्टोली सेल हुन्छ त्यसको त्यही भित्रतिर सिलियाहरू हुन्छ, जसले चाहिँ स्पर्म बनिसकेपछि त्यसलाई माथितिर प्रोपेल गर्ने कामहरू गरिरहेको हुन्छ। अब सिलियाहरू यदि हुन्छ भने लेट्स सपोज कि यो सेल छ यहाँ, यसरी सिलियाहरू छन्। अब यहाँ कुनै पनि स्पर्म बन्यो भने यसलाई माथितिर फाल्नको लागि सिलियाको मुभमेन्ट हुन्छ, चाहिन्छ। अब सिलियरी मुभमेन्टै हुँदैन त्यहाँ, यस्तो सिन्ड्रोम छ जहाँ सिलियरी मुभमेन्ट चाहिँ डिस्टर्ब भएको छ। त्यस्तो इक्जाम्पलको लागि कार्टाजेनर सिन्ड्रोममा त्यस्तो बेला के हुन्छ, स्पर्म बने पनि त्यो स्पर्मको मुभमेन्ट नभएको कारणले गर्दाखेरि मेल इन्फर्टाइल भइहाल्छ। त्यसलाई भन्छ इमोटाइल सिलिया सिन्ड्रोम, कार्टाजेनर सिन्ड्रोम। भनेको हाम्रो कज टेस्टिकुलर थियो हैन, टेस्टिकुलरमा एउटा हामीले पढ्यौँ इमोटाइल सिलिया सिन्ड्रोम। अर्को के गर्नुपर्छ, क्रिप्टो अर्काइडिजम। क्रिप्टो अर्काइडिजम भनेको के हो, नर्मली के हुन्छ, जब
यानी कि कुनै पनि मेल ऊ जब आफ्नो आमाको अनि मतलब युट्रसमै हुन्छ त्यति बेला के हुन्छ त्यसको चाहिँ एब्डोमेनमा एक्चुअली जुन टेस्टिस हुन्छ त्यो एब्डोमेनमा हुन्छ र विथ टाइम के भइहाल्छ त्यो एब्डोमेनबाट डिसेन्ट भएर तपाईँले कहाँ आउँछ त टेस्टिसमा आउँछ नर्मली स्क्रोटल स्याकमा आउँछ। अब नर्मली के हुन्छ कि एब्डोमेनमा त्यो टेम्परेचर जुन हुन्छ त्यो एक्चुअली टेस्टिस यदि एब्डोमेनमा भयो भने टेस्टिसको टेम्परेचर पनि बडी टेम्परेचर जस्तो भइहाल्छ तर एक्चुअली स्पर्मेटोजेनेसिसको लागि टेम्परेचर जुन हुन्छ त्यो 2 डिग्री कम चाहिन्छ 2 डिग्री सेल्सियसको टेम्परेचर कम चाहिरहेको हुन्छ त्यही भएर चाहिँ गडले नेचुरली के गर्छ टेस्टिसलाई डिसेन्ड गराइदिन्छ स्क्रोटल स्याकमा र त्यो भएर के हुन्छ स्पर्मेटोजेनेसिस अब हुन्छ फेभर गर्छ 2 डिग्री कममा हैन। तर कुनै पनि बच्चाको यदि टेस्टिसको डिसेन्ट डाउन हुन्छ एउटा वा दुवै टेस्टिसको यदि फेल भयो भने एब्डोमेनमै रहिहाल्यो भने एब्डोमिनल टेस्टिस छ भने स्क्रोटल स्याकमा टेस्टिस नै छैन भने त्यो कन्डिसनलाई हामी भन्छौँ क्रिप्टो अर्काइडिजम। सो क्रिप्टो अर्काइडिजम भयो भने तपाईले के हुन्छ एब्डोमिनल टेस्टिस त छ तर त्यहाँ स्पर्मेटोजेनेसिस प्रोसेस हुँदैन ड्यू टु टेम्परेचर अनफेभरेबल भएको कारणले गर्दाखेरि। सो यो पनि एउटा कारण हो तपाईले मेल इन्फर्टिलिटीको। अर्को कारण के हुन सक्छ जस्तो कुनै बच्चा छ बच्चालाई इन्फेक्सन भयो इन्फेक्सन के भयो मम्स भयो हैन। सो मम्स भयो हुँदाखेरि के हुन्छ हामीले के पढेको थियो मम्स हुँदाखेरि हो यसले के गराउँछ तपाईले मम्सले त एउटा प्याराटिकल इफेक्ट गराउँछ यस्तो गोनाड्सहरु पनि इफेक्ट गरेर आउँछ के हो ओर्काइटिस गराउँछ यसले अनि अल्टिमेटली कम्प्लिकेसन हो मम्सको हैन। सो बच्चामा कसैले मम्स भएको छ भने त्यो बच्चा पनि उसको टेस्टिसहरुको जुन ग्रोथ हुन्छ इन्फेक्सन भएर राम्ररी ट्रिट भएन टाइममा अनि एज अ कम्प्लिकेसनको रूपमा उसले टेस्टिसहरु इन्भल्भ गर्यो हैन त्यसले गर्दाखेरि इन्फेक्सन त्योहरुमा गएर टेस्टिकुलर ड्यामेज गराइदिन सक्छ र त्यही भएर चाहिँ तपाईले के भन्छ त मेल इन्फर्टिलिटी पनि हुन सक्छ। सो कोही बच्चा त्यही भएर हामी यदि मेल पेशेन्टको हिस्ट्री लिन्छ भने हामी मेल पेशेन्टलाई यो पनि सोध्छौं कि तपाईले बच्चामा मम्स भएको छ कि छैन वा तपाईलाई यस्तो कुनै फिभर भएर तपाईको यो गालाहरु सुनिएको यस्तो हिस्ट्री पनि हामीले लिनुपर्छ। अर्को कज के हुन सक्छ अर्को तपाईलाई प्राइमेरली टेस्टिकुलर फेलियर यानी कि कुनै उसको जन्मजातबाटै उसको टेस्टिस जुन छ त्यो अन्डर डेभलप छ उसको कामै गर्दैन। सो प्राइमरी टेस्टिकुलर फेलियर पनि हुन सक्छ। अर्को भनेको चाहिँ सर्टोली सेल ओल्डनेस सिन्ड्रोम सो यो कज छ जुन कजमा चाहिँ सर्टोली सेल मात्रै नै छ। अब स्पर्म प्रोड्युस त हुन्छ तर उसको जुन अझै धेरै चेन्जेसहरु आउँछ स्पर्ममा त्योहरुको लागि छँदै छैन केही कुराहरु टेस्टिसमा त्यही भएर पनि तपाईले के हुन सक्छ तपाईले मेल इन्फर्टिलिटी हुन सक्छ। सो यो केही कजहरु हो तपाईले सर्टोली सेल यानी कि टेस्टिकुलर इन्फर्टिलिटीको कारणहरु। अर्को अब पोस्ट टेस्टिकुलर सो पोस्ट टेस्टिकुलरमा एकदम इम्पोर्टेन्ट कजहरु के हुन्छ त पोस्ट टेस्टिकुलर भनेको टेस्टिस ठीक छ अब प्रब्लम अगाडितिर छ। प्रब्लम अगाडितिर के हुन सक्छ एउटा के हुन सक्छ तपाईलाई के भन्यो एउटा लेट सपोज कि यो जुन ओपनिङ छ नि यो ओपनिङ यसरी छ के यानी कि यो नर्मली यहाँ हुनु पर्ने ठ्याक्कै माथितिर र कसैको ओपनिङ भनौं कि तलतिर छ। अब के हुन्छ यदि ओपनिङ तलतिर छ भने यदि स्पर्म निस्किन्छ भने के हुन्छ स्पर्म त नर्मली यतातिर गए पो यति एक्स्ट्रा डिस्टेन्स कभर गर्छ हैन तर यसरी गयो भने स्पर्म नर्मली जति भेजाइनाको लेभलमा पुग्नु पर्ने त्यति हाई भेजाइनल लेभलमा पुग्दैन स्पर्म हैन हाइपो यो कन्डिसनलाई भन्छ हाइपोस्पाडियासिस। यो कन्डिसनमा के हुन्छ तपाईलाई स्पर्म जुन भेजाइनाको जति तपाईले ठाउँमा पुग्नु पर्ने हैन सो लेट्स सपोज कि यो युटेरस छ यो युटेरस छ हैन लेट्स सपोज यो युटेरस छ अनि त्यसपछि यो तपाईलाई भेजाइना छ भने अब यस्तो केसमा के हुन्छ स्पर्म लोअर लेभलमै बसिहाल्छ के त्यो माथि अलमोस्ट यो लेभलसम्म पुग्दैन स्पर्म र त्यो भएर पनि के हुन्छ त मेन इन्फर्टिलिटी हुन सक्छ। सो यो प्रब्लम त टेस्टिसमा थिएन त माथिको त्यही भएर पोस्ट टेस्टिकुलर प्रब्लम हो। अर्को के हुन सक्छ अब्स्ट्रक्टेड यानी कि कुनै कारणवश यदि यो भास डिफरेन्समै केही काइन्ड अफ अब्स्ट्रक्सन छ हैन अब्स्ट्रक्सनको कारणहरु के हुन सक्छ इन्फेक्सन भएर पनि त्यहाँ त्यो ठाउँमा केही किसिमको एडिसनहरु भएर फाइब्रोसिसहरु भएर पनि हुन सक्छ हैन। सो एउटा तपाईलाई obstruction भयो सो obstructed
भास्ट डिफरेन्स अब्स्ट्रक्टेड छ। अर्को कारण के हुन सक्छ? अर्को कारण के हुन्छ? कन्जेनिटल, यदि भास्ट डिफरेन्स एब्सेन्ट छ कन्जेनेटिकली, हैन? सो एब्सेन्ट भास्ट डिफरेन्स। र अर्को कारण के हुन सक्छ? अर्को कारण जस्तो सर्जरी गर्दाखेरि सर्जिकल प्रोसेसमा के भयो कि यो भास्ट डिफरेन्सहरु तपाईले रिमुभ भइसकेछ, त्यो कारणले पनि हुन सक्छ। सो सर्जिकल कज पनि हुन सक्छ यसको, हैन? अर्को भनेको भेसेक्टोमी, यी भेसेक्टोमी भनेको त्यही भास्ट डिफरेन्स नै कट भइसकेछ त्यो केसमा। अर्को भनेको तपाईलाई अब हाइपोस्पेडिक भइसक्यो, हैन? इजाकुलेटरी फेलर, अब कुनै पनि मेलको जस्तो इजाकुलेसन नै राम्रो हुँदैन, हैन? इजाकुलेटरी फेलर हुन सक्छ। तो यो सबै कारणहरु के हो त? मेल इन्फर्टिलिटीको कारणहरु हुन्, हैन? अब यो मेल इन्फर्टिलिटी कारणहरु पढिसकेपछि अब हामी हेर्छौं कि नर्मली मेल इन्फर्टिलिटीको केसमा हामीले कसरी एप्रोच गर्ने, कुनै पनि मेल इन्फर्टिलिटीलाई कसरी डायग्नोसिस तर्फ जाने, त्यो हामी हेर्छौं। अब मेल इन्फर्टिलिटीको पेसेन्टमा हामीले सबभन्दा पहिला हिस्ट्री लिन्छौं। हिस्ट्री लिँदाखेरि इन्टरकोर्सको हिस्ट्री पनि आवश्यक हिस्ट्री छ, अरु बाँकी हिस्ट्री त लिन्छौं नै, हैन? इन्टरकोर्सको हिस्ट्रीमा के सोध्ने कि जस्तो उसले इन्टरकोर्स गर्दाखेरि अब कति मेललाई जस्तो अब सबै हामीलाई लाग्छ कि यो इन्टरकोर्सको हिस्ट्री त सबैले थाहै होला, हैन? तर कसरी इन्टरकोर्स गर्छन्, हैन? अब त्यो सबै कुरा राम्ररी सोध्नुपर्छ। जस इन्टरकोर्स रिलेटेड जति पनि कुरा हुन्छ नि त्यो सोध्नुपर्छ। अर्को भनेको उसले सानो हुँदाखेरि फिभर केही कारणले आएको थियो कि, जस्तो मम्सको कारणले, फाइलेरिया कारणले गर्दाखेरि, ट्युबरक्लोसिसको कारणले गर्दाखेरि केही फिभर आएको थियो कि थियो, त्यो सोध्नु पर्यो हामीले। किन हामीले हेर्यौं कि यो डिजिजहरुले के गर्छ त? टेस्टिसको डेभलपमेन्टमा इफेक्ट पार्न सक्छ। अर्को एडिक्सनको हिस्ट्री सोध्ने हो, के कुरा एडिक्सन छ कि छैन। अल्कोहलको एडिक्सनले समहाउ प्रब्लम नदेला पनि, तर स्मोकिङको एडिक्सनले हरेक ठाउँमा प्रब्लम दिन्छ, यानी कि स्पर्मेटोजेनेसिसमा पनि प्रब्लम दिन्छ, गोनाडोट्रोपिक रिलिजनमा पनि, मतलब रिलिज अफ द हर्मोन पनि प्रब्लम दिन्छ, इजाकुलेसनमा पनि प्रब्लम दिन्छ। यानी कि एभ्री स्टेप जुन हामी हेर्यौं नि जिएनआरएचबाट, त्यति हरेक स्टेपमा स्मोकिङले के गरिदिन सक्छ? इनहिबिट, त्यो स्टेपलाई स्लो डाउन गरिदिन सक्छ, त्यो स्टेपलाई बिगार्दिन सक्छ। द्याट इज अ स्मोकिङको हिस्ट्री एकदमै इम्पोर्टेन्ट हिस्ट्री हो। यसको मतलब यो होइन कि स्मोक गर्ने मान्छेले चाहिँ हुँदैन, हैन? इन्फर्टाइलै हुन्छ स्पर्म गर्ने मान्छे, यस्तो त्यस्तो पनि हुन्न, तर जस्ट स्मोकिङ वान अफ द फ्याक्टर हो इन्फर्टिलिटीको, हैन? अब फिजिकल एक्जामिनेसन गर्दाखेरि हामीले चाहिँ अनडिसेन्डेड टेस्टिस छ कि छैन त्यो हेर्नु पर्यो, टेस्टिकुलर साइज कस्तो छ त्यो कुरा विचार गर्नु पर्यो, अनि जुन अघि भनेको थिए नि हाइपोस्पेजियासिस छ कि छैन त्योहरू विचार गर्नु पर्यो। यो सबै विचार गर्नुपर्छ हामीले फिजिकल एक्जामिनेसनमा। त्यसपछि हामी एउटा बेसिक एटलिस्ट कुनै पनि मेलमा सिमेन एनालाइसिस गर्छौं, उसको जुन स्पर्म सिमेन हुन्छ त्यो लिन्छौं, हैन? र सिमेन हेर्छौं। अब सिमेनमा हामी के पारामिटर्स हेर्छौं त? हामी सबभन्दा पहिला सिमेनमा हामी भोल्युम हेर्छौं। कुनै पनि मान्छेलाई फर्टाइल भन्नको लागि उसको सिमेन एनालाइसिसमा भोल्युम जुन हुन्छ एटलिस्ट 1.5 ml भन्दा बढी हुनुपर्छ। कन्सन्ट्रेसन जुन हुन्छ त्यसमा स्पर्मको कन्सन्ट्रेसन ग्रेटर देन 15 मिलियन पर ml, यानी 15 मिलियन पर ml भन्दा बढी हुनुपर्छ। कन्सन्ट्रेसनमा तपाईहरुलाई यो 15 याद नभए पनि, हैन, सिधै तपाई याद राख्नुस् कि 20 ml, 20 मिलियन, हैन? एटलिस्ट 20 ml मिलियन पर ml भयो भने त्यो पेशेन्ट चाहिँ फर्टाइल छ भनेर भन्न सकिन्छ। र काउन्ट जुन हुन्छ यानी कि ओभरअल उसको जति पनि स्पर्म छ, हैन? सो जति पनि स्पर्म छ त्यतिमा 39 मिलियन हुनु पर्यो। लेट्स सपोज कुनै मेलमा 3 ml यदि हुन्छ भने 3 ml मिलाएर 39 मिलियन भए पुग्छ, ठीक छ? सो 39 ले राउन्ड फिगरमा तपाईले 40 मिलियन बुझ्यो हुन्छ के? यसरी याद राख्नु, कन्सन्ट्रेसन 20, काउन्ट चाहिँ 40। अब मोटिलिटी भनेको के भयो? अब तपाईले जति पनि स्पर्म छ त्यो मध्ये सबै स्पर्म मोटाइल हुन्छ जरुरी छैन, त एटलिस्ट 40% अफ द स्पर्म मोटाइल हुन्छ भने हामी चाहिँ ल अब ठीक छ फर्टाइल छ यो पर्सन भन्न सकिन्छ। अर्को अब त्यो मोटाइल भएको स्पर्म मध्ये पनि एटलिस्ट 4% स्पर्मको मोर्फोलोजी हुन्छ त्यो एकदम नर्मल मोर्फोलोजी हुनुपर्छ। नर्मल मोर्फोलोजी भनेको जुन स्पर्मको जुन उसको स्ट्रक्चर हुन्छ, हैन? स्पर्मको हेड हुन्छ, एक्रोजोमल क्याप हुन्छ, अनि त्यसपछि चाहिँ माइटोकोन्ड्रियल बडी हुन्छ, अनि टेल हुन्छ, हैन? जुन उसको बेसिक मोर्फोलोजी त्यो मोर्फोलोजी एकदम पुरै नर्मल वाला मोर्फोलोजी एटलिस्ट 4% हुनुपर्छ, त्योभन्दा बढी हुनुपर्छ। अर्को कुरा
त्यहाँ लाइभ स्पर्मको संख्या जुन हुन्छ त्यो ग्रेटर देन 58%। सो राउन्ड फिगरमा तपाई 60% जति स्पर्म जुन छ त्यो लाइभ हुनुपर्छ। र अर्को कुरा पस सेलको संख्या जुन छ त्यो 1 के भन्छ मिलियन भन्दा कम हुनुपर्छ पर 1 ml मा। सो यति सबै भएपछि हामी चाहिँ त्यो मेल फर्टाइल हो भनेर भन्न सक्छौं। सो यसरी हामीले चाहिँ सुरुको इनिशियल एनालाइसिसमा हिस्ट्री, फिजिकल एक्जामिनेसन र सिमेन एनालाइसिस हामीले गर्नुपर्छ। अब केही अझै कुराहरु थिए सिमेन एनालाइसिसमा। सो एउटा कुरा मैले पीएच भनेको थिएँ। सो पीएच जुन छ त्यो 7.2 टु 7.8 को बीचमा हुनुपर्छ। सेकेन्ड कुरा भोल्युमको गरे 1.5 ml भन्दा बढी हुनुपर्छ एटलिस्ट। कन्सन्ट्रेसन मैले भने 20 ml, काउन्ट भने 40 मिलियन भन्दा बढी, कन्सन्ट्रेसन 20 मिलियन भन्दा बढी पर ml मा। मोटिलिटी भनेको एटलिस्ट 40% मोटाइल हुनुपर्छ। मोर्फोलोजीमा एटलिस्ट 4% को स्पर्मको मोर्फोलोजी नर्मल हुनुपर्छ। भाइटेबिलिटी और भायबिलिटी भनौं जसमा लाइभ स्पर्मको संख्या ग्रेटर देन 58% हुनुपर्छ और 60% राउन्ड फिगरमा हैन। पस सेलको संख्या जुन छ त्यो 1 मिलियन भन्दा कम हुनुपर्छ हैन पर ml मा। राउन्ड सेलको संख्या 5 मिलियन भन्दा कम हुनुपर्छ पर ml मा। र स्पर्म एग्लुटिनेसनहरु हुन्छ, एक्चुअली स्पर्महरु जुन हुन्छ नि जहाँ त्यहाँ के हुन्छ, कति स्पर्महरु एकअर्कासँग एकदम टाँसिसकेको हुन्छन् के, त्यसलाई स्पर्म एग्लुटिनेसन भन्छ। त्यस्तो स्पर्महरु जुन हुन्छ त्यो लेस देन 10% हुनुपर्छ। त्यस्तो धेरै भयो भने त नर्मल स्पर्म घट्छ भनेको बुझ्नुपर्छ हामीले। सो यसरी यो चार्ट चाहिँ एकदम इम्पोर्टेन्ट चार्ट हो, सोध्न सक्छ एक्जाममा हैन। पीएच, भोल्युम, कन्सन्ट्रेसन, त्यसपछि काउन्ट, मोटिलिटी, मोर्फोलोजी हैन, त्यसपछि भायबिलिटी, राउन्ड सेलहरु कतिवटा छ, पस सेल कतिवटा छ र स्पर्म एग्लुटिनेसन कति छ। यो चार्ट एकदम रट्न एकदम जरुरी छ, एकदम इम्पोर्टेन्ट चार्ट हो। सो अब हामी हेर्छौं कि कुनै पनि मेल पेशेन्ट यदि इन्फर्टिलिटीको हिस्ट्री लिएर आयो, एक्जामिनेसन गर्दाखेरि हामीले पायौं कि उसको सिमेन एनालाइसिस हुन्छ त्यो नर्मल, त्यो एबनर्मल छ, या त उसको जुन सिमेन त्यसमा स्पर्मै छैन, अल्जिस्पर्मिया, या त स्पर्म धेरै थोरै छ, ओलिगोस्पर्मिया। कुनै पनि एउटा कुरा छ भने हामी डिफरेन्ट कुरा हेर्छौं अहिले, तर एउटा हामी फ्याक्टर हेर्छौं हर्मोनहरु, यानी उसको सबै हर्मोनल स्ट्याटस हामी हेर्छौं र त्यो हर्मोनल स्ट्याटसबाट के छुटिन्छ त्यो हामी विचार गर्छौं। सो लेट्स सपोज कि हामीले हर्मोन स्टडी गर्यौं र हामीले के पायौं कि सीरम टीएसएच हामीले एउटा पहिला हेर्यौं। सीरम टीएसएच पेशेन्टको हाई छ, इट मिन्स पेशेन्टको के छ, हाइपोथाइरोइडिज्म। हाइपोथाइरोइडिज्म हुने बित्तिकै हामीले के गर्नु पर्यो त, हाइपोथाइरोइडिज्म इज अल्सो वान अफ द कज अफ इन्फर्टिलिटी, मेल इन्फर्टिलिटी। सो वी शुड ट्रिट द कज अफ हाइपोथाइरोइडिज्म। ठीक, अब मानौं न सीरम टीएसएच ठिकै छ, त यसमा प्रब्लमै भएन, सिधै अर्को कुरा हेर्ने टेस्टोस्टेरोन हेर्ने, अनि सबै कुरा हेरिन्छ। म नाम मात्रै यसरी भनिरहेको छु। अब टेस्टोस्टेरोन लेभल हेरौँ, टेस्टोस्टेरोन लेभल लो छ, यसको मतलब तिमीले के बुझिरहेको छौ, टेस्टोस्टेरोन लो छ, इट मिन्स तिमीले के बुझ्यौ कि लेडिक सेल जुन छ हैन, लेडिक सेल जुन छ यसलाई एक्टिभेटै भइरहेको छैन। ठीक, इट मिन्स त्यो एफएसएच बलेमै केही प्रब्लम छ, उतै माथिल्लो लेभलमै प्रब्लम छ, नि यो प्रब्लम पनि प्री टेस्टिकुलर प्रब्लम भयो हैन। सो यो प्रब्लम प्री टेस्टिकुलर भयो भने हामीले एफएसएच जस्तै काम गर्ने हर्मोन केही न केही दिनु पर्यो पेशेन्टलाई हैन। त त्यही भएर हामी पेशेन्टलाई के गर्छौं कि त एचसीजी हर्मोन दिन सक्छौं। एचसीजी हर्मोनले के गर्छ, झन्डै यसले त्यो एफएसएचहरुलाई रिलिज गराउन यसले पनि वर्क गर्छ के। कि त हामीले के गर्न सक्छौं, एचसीजी प्लस प्योर एफएसएच पनि दिन सकिन्छ। ल योहरु हामीले दियौं, यो दिएपछि अब टेस्टोस्टेरोन लेभल नर्मल आइदियो भने के भयो, पेशेन्ट यदि रेस्पोन्स देखाइरहेछ भने इट मिन्स उसको माथिबाट जीएनआरएचहरुबाट प्रब्लम थियो, त्यही कारण उसको गोनाडले टेस्टोस्टेरोन निकालिरहेको थिएन, रेस्पोन्स बनाइरहेको थिएन। इट मिन्स उसले के थियो, हाइपोगोनाडोट्रोपिक हाइपोगोनाडिज्म हो कि। तर मैले एचसीजीहरु दिए तै पनि निस्केन, यसको मतलब के हो, उसको प्रब्लम टेस्टिसमै छ, उसको मतलब उसको प्रब्लम टेस्टिसमै छ। त यसको मतलब टेस्टिसमै त जेनेटिकली प्रब्लम होला, हुन सक्छ उसलाई टेस्टिकुलर प्रब्लमहरु होला केही जेनेटिक लेभलमै हैन। यसरी पनि हामीले टेस्टिसमा प्रब्लम हो कि माथिल्लो प्रब्लम त्यो पनि टेस्टोस्टेरोनबाट पनि एउटा अन्दाज हामी गर्न सक्छौं। त्यही भनेको मैले हो, अनरेस्पोन्सिभ भयो भने इट मिन्स माथिल्लो लेभल त ठिकै छ, यसको मतलब अब हैन, यसको मतलब हो टेस्टिकुलरमा कुनै पनि पोस्ट टेस्टिकुलर पनि हुन सक्छ, बुझ्यौ। जो टेस्टिस भन्दा यताको प्रब्लम सबै हुन्छ, उताको प्रब्लम छैन। अब अर्को हामीले मानौ उसको प्रोल्याक्टिन लेभल हेर्यौं, मानौ प्रोल्याक्टिन लेभल हाई हेर्यौं, त हुन सक्छ हाइपरप्रोल्याक्टिनिमियाले गर्दाखेरि भएको छ। त त्यति बेला हामी के गर्ने, प्रोल्याक्टिन लेभल नर्मल गर्नको लागि डोपामिन एगोनिस्ट दिन्छौं,
बुझ्यो, ब्रोमोक्रिप्टिन दिन्छ, ब्रोमोक्रिप्टिन। सो यो औषधिले के गरिदिन्छ त, उसको प्रोल्याक्टिन लेभललाई नर्मल बनाइदिन्छ हैन। अब मानव सपोज हामीले उसको एफएसएच हेर्यौं, एफएसएच हाई पायो तिमीले, एफएसएच हाई हामी कुन बेला पाउँछौ, यदि टेस्टिसले टेस्टोस्टेरोन रिलिजै कम गरिरहेछ हैन, टेस्टिसले मानव टेस्टोस्टेरोन रिलिज कम गरिरहेछ भने टेस्टोस्टेरोनको जुन इन्हिबिटरी जुन नर्मली नेगेटिभ फिडब्याक हैन, लेट सपोज कि यो पिट्युटरी छ, यो हाइपोथालामस छ, यो हाम्रो यो टेस्टिस छ भने टेस्टिसले अब मानव टेस्टोस्टेरोनै कम निकालिरहेछ हैन, लेट सपोज लेसर टेस्टोस्टेरोन निकालिरहेछ भने अब के हुन्छ, यसको नेगेटिभ फिडब्याक यहाँ धेरै थोरै जान्छ, त्यही भएर के हुन्छ, एफएसएच बढी निस्किन्छ। सो एफएसएच बढी छ, इट मिन्स त्यहाँ के छ, टेस्टिकुलर फेलुअर छ, ठिक छ नि, टेस्टिकुलर फेलुअर छ। तब के हुन सक्छ, फेलुअरमा एट्रोफी हुन सक्छ, इन्फिल्टर सिन्ड्रोम हुन सक्छ, सर्टोली सेल ओन्ली सिन्ड्रोम हुन सक्छ हैन, जो टेस्टिस काम गरिरहेको छैन, यति हामीले चाहिँ बुझ्यौं, ठिक छ। कज चाहिँ त्यसको धेरै पनि हुन सक्छ। यस्तो केसमा हामी के गर्न सक्छौँ, अब टेस्टिसै उसको गडबड छ, इट मिन्स उसको त अब स्पर्मै छैन भने हामी के गर्न सकिन्छ, कि त अब एडप्ट गरिहाल्नु बच्चाले हैन, कि त डोनरहरू माग, ठिक छ नि, त्यो हामी गर्न सक्छौँ। अब मानौ कि कोही मान्छेको हर्मोनल स्टडी गर्दाखेरि सबै हर्मोन नर्मल छ हैन, सबै हर्मोन नर्मल छ के, एभ्री हर्मोन इज नर्मल भने अब हामी के गर्छौँ, उसको के गर्छौँ हामी, उसको चाहिँ अब टेस्टिकुलर बायोप्सी गर्छौँ, टेस्टिसबाट बायोप्सी गर्ने, बायोप्सी गरेपछि त हेर्न सकिन्छ त्यहाँ स्पर्म बनिरहेछ कि छैन, त्यो त हेर्न सकिन्छ। सो स्पर्मेटोजेनेसिस नर्मल छ कि छैन, लाइक स्पर्मेटोजेन नर्मल आइसक्यो, इट मिन्स के छ, टेस्टिस त ठिकै छ, टेस्टिस त्यहाँबाट अब्स्ट्रक्सन छ, त्यही भएर एक्चुअली युफेरेन्ट जुन मैले भनेको थिएँ नि, उसको जुन डक्टहरू हुन्छ, इफरेन्ट डक्टहरू, त्यो इफरेन्ट डक्टहरूमा अब्स्ट्रक्सन हुन सक्छ, त्यही भएर त्यो स्पर्म बनि त रहेछ तर अगाडि बढिरहेको छैन, ओके, त्यो कारण हुन सक्छ। तर मानौ कि टेस्टिकुलर बायोप्सी गरे स्पर्मेटोजेनेसिस छैन, इट मिन्स के हो, उसको जुन त्यो टेस्टिसमा जुन ट्युबुलर एपिथेलियमहरू हुन्छ त्यो डिस्टर्ब भइसक्यो, इट मिन्स हो कि हैन हो। त त्यति बेला चाहिँ हामीले अब यदि तपाईले अब्स्ट्रक्सन मात्रै छ भने तपाईले अब्स्ट्रक्सन रिमुभ गर्नतिर जाने हैन, यदि तपाईको टेस्टिकुलर ट्युबुलर एपिथेलियमको डिस्ट्रक्सन भइरहेछ, त्यो भएर स्पर्मेटोजेनेसिस नै भइरहेको छैन, त्यति बेला हामीले के गर्नु पर्यो त, उसको बडीमा त बन्दैन, त हामीले डोनर स्पर्महरू लिनु पर्यो कि त एडप्सन गर्नु पर्यो। त यो थियो तपाईलाई हर्मोनल स्टडीहरूबाट हामीले कसरी एप्रोच गर्ने। अब हेर, अब यस्तो ओलिगो जुस्पर्मिया छ, हर्मोनल स्टडीहरू त गर्यौं, त्यो मानव त्योहरूको कुरा छैन। अहिले हामी के हेर्यौं, जस्तो हामीले उसको जुन स्पर्म एक्जामिनेसन गर्यौं, स्पर्म एक्जामिनेसन हामीले के हेर्यौं कि फ्रुक्टोज कन्टेन्ट जुन छ नि, त्यो जुन सिमेनमा के हुन्छ, फ्रुक्टोज हुन्छ। सो फ्रुक्टोज कन्टेन्ट जुन छ सेमिनल फ्लुइडको त्यो एब्सेन्ट छ, यानी त्यो सिमेनमा फ्रुक्टोजै छैन के। सो फ्रुक्टोज छैन भने के कारण हुन सक्छ, एउटा कारण हुन सक्छ कि जुन फ्रुक्टोज एक्चुअली निस्किन्छ कहाँबाट, सिमेन फ्रुक्टोज आउँछ कहाँबाट, सेमिनल भेसिकलबाट। सेमिनल भेसिकलको एब्सेन्स छ, चाहे त्यो सेमिनल भेसिकलमा डक्ट अब्स्ट्रक्सन छ, चाहे दुवै मिक्स छ। सो कुनै पनि कारण छ भने फ्रुक्टोजको जोस आएन भने त्यति बेला पनि के हुन सक्छ तपाईलाई, अब सिमेनमा फ्रुक्टोजै छैन भने तपाईले स्पर्मै एक्चुअली त्यो के भन्छ राम्ररी ननिस्किने, एमाउन्टमा राम्रो नहुने, त्योहरू कारणले गर्दाखेरि तपाईलाई इन्फर्टिलिटी हुन सक्छ। त्यति बेला हामीले के ट्रिटमेन्ट गर्ने त, ट्रिटमेन्ट हामीले गर्ने पेशा भनेको के हो, पेशा भनेको के हेर्नुस्, यसमा के हुन्छ एक्चुअली भइकेरहेछ, स्पर्म यति धेरै कम छ संख्यामा र चाहिँ फ्रुक्टोज छैन कि त्यसले के कन्सेप्सन आई मिन कि फिमेलले कन्सिभ गर्न सकोस्। सो त्यो केसमा चाहिँ हामीले पेशा गर्ने, पेशा भनेको के हो, यसमा के गरिन्छ त, यो स्क्रोटल स्याक हो, लेट्स सपोज यहाँ टेस्टिस छ, अब गर्छ के डक्टरले एउटा क्यानुला इन्सर्ट गर्छ, निडल इन्सर्ट गर्छ, निडल भनौँ न, क्यानुला निडल भनौँ, निडल इन्सर्ट गर्यो र टेस्टिसबाट के गर्छ, केही स्पर्महरूलाई एस्पिरेट गरिहाल्छ, ठिक छ। त परक्युटेनियसमा मैले के गरेँ, एक्चुअली टेस्टिसबाट होइन, सरी इपिडेडिमसबाट। किन इपिडेडिमसबाट, किन मैले भनेको थिएँ इपिडेडिमसमा के हुन्छ त, स्पर्महरू म्याचुअर स्पर्महरू गएर बस्छ, हो कि हैन। सो द डक्टर विल एक्चुअली इंजेक्ट or insert a needle in the epidermis and will aspirate some of the sperms from the epidermis
होइन, एस्पिरेट गर्छ र केही स्पर्महरूलाई अब उसले के गर्यो ठ्याक्कै मतलब कलेक्ट गर्यो। कलेक्ट गरिसकेपछि के गर्छ उसले, अब बल्ल त्यसलाई उसलाई त्यो स्पर्मलाई अब इनभिट्रो फर्टिलाइजेसन गर्नु छ त्यसमा युज गर होइन, के गर्नु छ त्यो गर्न, त्यसरी गर्न सकिन्छ। र मानौ कि उसलाई अब यो गर्नको लागि पनि हामी अहिले एकछिन पछि पढ्छौँ कि कति स्पर्म चाहियो यो गर्नको लागि होइन। अब यसले भएन भने हामी यो होइन सरी यो गरेर मैले स्प्रेड गर्यौँ र यो स्प्रेड गरिसकेपछि अब के गरिन्छ, यो गरेपछि इक्सी गरिन्छ। इक्सी भनेको के हो, इन्ट्रा साइटोप्लाज्मिक साइटोप्लाज्मिक स्पर्म इन्जेक्सन। सो यसमा के गरिन्छ, मैले इक्सी गरेर त स्पर्म निकाले, स्पर्म निकालिसकेपछि अब म के गर्छु, फिमेलको जुन एग छ नि त्यो एगमा के गर्छु, इन्सर्ट गरिदिन्छु यो स्पर्म, ठिक छ। सो यो स्पर्म यो इन्सर्ट गरिसकेँ मैले होइन। सो यो प्रोसेसलाई भन्छ इक्सी, इन्ट्रा साइटोप्लाज्म, यानी कि साइटोप्लाज्म भित्रै मैले के गरेँ, स्पर्मलाई इन्जेक्ट गरिदिएँ। यो प्रोसेसलाई के भन्छ, इक्सी भन्छ, इन्ट्रा साइटोप्लाज्मिक स्पर्म इन्जेक्सन। र यो कारणले गर्दाखेरि यदि तपाईसँग एटलिस्ट एउटा मात्रै स्पर्म यदि उसले डक्टरले पाए भने पनि द पर्सन क्यान बी फर्टाइल र उसले एक्चुअली जुन फर्टिलिटीको ट्रिटमेन्ट छ नि त्यो एक्चुअली उसको आफ्नै सन्तान एक्चुअली हामीले ट्रिट गर्न खोज्नुपर्छ क्या। डोनर पाउनु चाहे अरूको स्पर्म लिनु यो भनेको चाहिँ त्यो एकदम लास्ट अप्सन हो क्या, त्यो एक्चुअली ट्रिटमेन्टै होइन। अब कि त अरूको डोनर अरूको एग लिहाले अरूको केही लिहाले त्यो भनेको रियल ट्रिटमेन्ट होइन क्या। इन्फर्टिलिटीको ट्रिटमेन्ट भनेको उसकै बायोलोजिकल चाइल्ड उसलाई दिनु, त्यही कपलकै बायोलोजिकल चाइल्ड उनीहरूले पाओ भनेको इन्फर्टिलिटी ट्रिटमेन्ट हो। सो रियल ट्रिटमेन्टहरू भनेको यहीहरू हो। इक्सीहरू भनेको उसकै आफ्नै एउटा स्पर्म पाए पनि यसले के गर्न सक्छ, पेसेन्टले बायोलोजिकल चाइल्ड लिन सक्छ। लेट्स सपोज कि अरू सबै प्यारामिटर सिमिलरिटिजमा ठिक छ तर पसेल देखिरहेछ, पसेल जुन नर्मल मैले भनेको थिएँ नि एमाउन्ट त्योभन्दा बढी पसेल लेख्यो भने अब हामीले के गर्ने, प्रोस्टेट ग्ल्यान्डको मसाज गर्ने। सो प्रोस्टेटिक मसाज गर्ने र प्रोस्टेट ग्ल्यान्डको मसाज गरिसकेपछि पहिला भन्दा बढी आउँछ तपाईँलाई सिमेन र त्यो सिमेनलाई के गर्ने, अब कल्चर र माइक्रोस्कोपी गर्ने। सो कल्चर सेन्सिटिभिटी गर्ने, कल्चर सेन्सिटिभिटी र यो कल्चर सेन्सिटिभिटी गरिसकेपछि अल्टिमेटली हामी के गर्छौँ, एप्रोप्रिएट एन्टिबायोटिक दिन्छौँ। एप्रोप्रिएट एन्टिबायोटिक्स हामीले प्रोभाइड गराउने। सो यति थियो तपाईँले एब्नर्मल सिनोरेसिसलाई कसरी एप्रोच गर्ने होइन, विथ ट्रिटमेन्ट पनि हामीले भन्ने कुरा गरिसक्यौँ कि यो केसमा के ट्रिट गर्ने, त्यो केसमा कसरी ट्रिट गर्ने, त्यो केसमा कसरी ट्रिट गर्ने। सो यो सबै थियो तपाईँले मेल इन्फर्टिलिटीको सबै कुरा, तपाईँले डायग्नोसिस के गर्ने होइन, त्यो सबै हामीले पढिसक्यौँ।